साथीहरु यदि तपाईहरुको पनि YouTube च्यानल छ र YouTube च्यानलमा रेगुलर भिडियो अपलोड गरिरहनु भएको छ भने तपाईलाई लाग्न सक्छ कि हामीले कस्ता खालका कन्टेन्टहरु त्यहाँ अपलोड गर्दा हाम्रा भ्युअरले अथवा ऑडियन्सले त्यो वाच गर्नेछन् वा हामीले कहाँबाट कन्टेन्टहरु खोज्ने टप सर्चमा रहेका कन्टेन्टहरु के हुन् र हाम्रा जति पनि भ्युअर अथवा सब्स्क्राइबर साथीहरु हुनुहुन्छ उहाँहरुले कस्ता खालका भिडियोहरु वाच गरिरहनु भएको छ कुन च्यानलमा भिजिट गर्नुहुन्छ र कुन भिडियोहरु हेर्नुहुन्छ यी सम्पूर्ण कुरा तपाईले जानकारी पाउनुभयो भने सजिलैसँग तपाईले आफ्ना भ्युअरले हेर्न चाहेको कन्टेन्टहरु पत्ता लगाउन सक्नुहुन्छ अथवा के हेर्न चाहेका छन् त्यो थाहा पाउन सक्नुहुन्छ र तपाईले त्यसैसँग सम्बन्धित भिडियोहरु बनाएर सजिलैसँग एउटा त तपाईले कन्टेन्ट पाउनुहुन्छ भने अर्को तपाईका भ्युअरले त्यो कन्टेन्टलाई रुचाउनेछन् र तपाईको भिडियोमा बढी भ्युज आउन सक्छ। साथीहरु नमस्कार, म sdinfo पाने sdinfo च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज मैले तपाईलाई यसै टपिकसँग सम्बन्धित रहेर तपाईले टप सर्चमा रहेका जति पनि टपिकहरु रहेका छन् तपाईको च्यानलसँग सम्बन्धित रिलेटेड त्यो कसरी हेर्न सकिन्छ र तपाईको ऑडियन्सले कस्ता खालका कन्टेन्ट मन पराउँछन् कुन च्यानल मन पराउँछन् अथवा त्यहाँ भिजिट गर्छन् भन्ने बारेमा आज मैले तपाईलाई तपाईकै मोबाइल स्क्रिनबाट कसरी हेर्ने YT स्टुडियोबाटै भन्ने बारेमा सम्पूर्ण जानकारी दिनेछु प्र्याक्टिकली रूपमै। साथीहरु च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला किनभने तपाईहरुका लागि यस्तै खालका कन्टेन्टहरु मैले ल्याउने गर्छु। लागौं प्र्याक्टिकल रूपमै मोबाइल स्क्रिनतर्फ। साथीहरु सबैभन्दा पहिले तपाईहरुले आफ्नो च्यानल लगइन गरेर YT स्टुडियो एप्लिकेसनलाई खोल्नुहोस्। जस्तै मैले यहाँनिर YT स्टुडियोलाई खोलेको छु एप्लिकेसनलाई र आफ्नो च्यानललाई लगइन गरेको छु। गर्दाबित्तिकै तपाईले आफ्नो च्यानलमा भएका सम्पूर्ण यहाँनिर डिटेलहरु हेर्न सक्नुहुन्छ नि। अब तपाईले यसैबाट आफ्नो च्यानल जुन रहेको छ यसमा लगइन त्यसबाट नै ट्रेन्डिङमा रहेका टपिकहरु के छन् तपाईले बनाइरहेका भिडियोसँग रिलेटेड कुन भिडियोहरु अहिले टप सर्चमा रहेका छन् र तपाईका भ्युअरहरुले तपाईका दर्शकहरुले अथवा सब्स्क्राइबरहरुले के कस्ता अथवा कुन च्यानलहरुलाई भिजिट गरिरहेका छन् कुन भिडियोहरुलाई हेरिरहेका छन् यी सम्पूर्ण कुरा तपाईले थाहा पाउनुभयो भने आफ्नो च्यानलमा पनि आफ्ना ती दर्शकहरुलाई एट्र्याक्ट गर्नका लागि कस्ता खालको कन्टेन्ट बनाउँदा ठीक हुन्छ अथवा चल्छन् भन्ने कुरा सजिलैसँग पत्ता लगाउन सक्नुहुन्छ। जसका लागि तपाईले हेर्नु तल एनालाइटिक्स भन्ने अप्सन रहेको छ जो त्यसमा क्लिक गर्नुहोस्। अब यसमा क्लिक गर्दाबित्तिकै सबैभन्दा पहिला भ्यू देखाएको हुनेछ, तल तपाईका टप कन्टेन्टहरु देखाएको हुनेछ 28 दिनभित्र देखाइरहेको र रियल टाइम भ्यूहरु यी सम्पूर्ण कुरा देखाएको हुनेछ। अब तपाईले यहाँनिर साइडमा देख्नुहुनेछ ओभरभ्यूको साइडमा माथि यहाँ मैले एरोले पनि देखाइरहेको छु कि रिसर्चमा क्लिक गर्नुहोस्। रिसर्चमा क्लिक गर्दाबित्तिकै यहाँनिर दिएको छ टप सर्चेज। अब यहाँनिर टप सर्चमा के छ भने अहिले यहाँनिर ट्रेन्डिङमा आइफोन इन नेपाल पहिलो नम्बरमा रहेको छ, त्यसैगरी दोस्रोमा D2M टेक्नोलोजी रहेको छ, त्यसैगरी तेस्रोमा यहाँनिर MDMS सिस्टम इन नेपाल रहेको छ र यहाँ साइडमा टप सर्चको साइडमा जुन एरो देखाएको छ यसमा हामीले क्लिक गर्दियौँ भने यहाँनिर सम्पूर्ण टपिकहरु देखाएको छ। के छ भने नेपाल आइफोन प्राइस, त्यसैगरी हिन्दी टेक सेन्ट्रल, त्यसैगरी नेपाल मोबाइल मार्केट, नेपाल मोबाइल प्राइस यी कुराहरु एकदम टप सर्चमा रहेका छन्। अब तपाईले यहाँनिर मैले ब्याक गरे मानौं अब यसमध्ये तपाईले एउटा हेर्ने टपिकमा क्लिक गर्छु मैले आइफोन भन्ने टपिकमा क्लिक गर्दाबित्तिकै आइफोन यहाँनिर कतिको र्याङ्क गरिएको छ योर ऑडियन्स इन्ट्रेस्ट कति छ यहाँ देखाउने छ। आइफोनमा हाम्रो ऑडियन्स यहाँनिर 5 र्याङ्किङमा 2 र्याङ्किङमा रहेको छ, नेपाल चाहिँ 4 र्याङ्किङमा रहेको छ। अब अलिकति तल गयो भने यहाँनिर अब तपाईले यहाँनिर यसरी देख्नुहुनेछ यो र्याङ्किङ गरिरहेका जुन रहेका छन् भिडियोहरु यहाँ देखाइरहेको हुनेछ। तल रिलेटेड टपिक पनि तपाईले देख्नुहुनेछ आइफोन, त्यसै नेपाल मोबाइल फोन र एप्पल यसरी यो टपिक तपाईले हेर्नुभयो। त्यसै गरेर अन्य टपिकलाई पनि तपाईले यहाँबाट क्लिक गर्न सक्नुहुन्छ। जस्तै मैले दोस्रोमा क्लिक गर्ने छु यहाँनिर दोस्रोमा गर्दाबित्तिकै यहाँनिर यसरी आएको छ D2M टेक्नोलोजी OTT कन्टेन्ट विदाउट इन्टरनेट भनेको छ यसरी आइरहेको छ। अहिलेको अवस्थामा पुराना भिडियोहरु छन् बनेका तर सर्च अथवा टप सर्चमा यहाँनिर यसरी रहेका छन् साथीहरु। त्यसैगरी अलिकति तल जाँदा यहाँनिर रिसेन्ट भिडियोमा तपाईले रिसेन्ट तपाईको च्यानलसँग रिलेटेड च्यानलहरुले कस्ता भिडियो हालेका छन् त भन्ने कुरा तपाईले यहाँबाट हेर्न सक्नुहुन्छ। तपाईले देखिसक्नुभयो र रिसेन्ट भिडियोको साइडमा क्लिक गर्नुभयो भने यहाँनिर यसरी देखाउने छ यहाँनिर। अब अलिकति तल जाउँ, तल जाँदाबित्तिकै यहाँनिर रिसेन्ट भिडियो यहाँ दिइरहेकै छ, टप सर्च यहाँ तपाईले यसरी हेर्न सक्नुभएकै छ। अब यसपछि तपाईले के गर्नुपर्ने हुन्छ भने दोस्रो एउटा यसबाट तपाईले आफ्नो कुरालाई खोज्न सक्नुहुन्छ। माथि यहाँ सर्च भन्ने अप्सन रहेको छ, सर्चमा गएर नेपाल जस्तै टेक अथवा टेक्नोलोजी तपाईले कुनै पनि राख्न सक्नुहुन्छ। यहाँ अटोमेटिक तल देखाउने छ नेपाल टेक, नेपाल कलेज इन्फर्मेसन अथवा
साइन्स एन्ड टेक्नोलोजी इन नेपाल जस्तै मैले यसमा क्लिक गर्छु। क्लिक गर्दा बित्तिकै योसँग सम्बन्धित विभिन्न टपिकहरू तपाईँले यहाँनिर फेला पार्नु हुनेछ, तल भिडियोहरू पनि दिएको हुनेछ। अब यसपछि यसलाई मैले ब्याक गरेँ। एउटा तपाईँले यो हेर्न सक्नुहुन्छ टप सर्चमा के रहेको छ भन्ने कुराहरू भने। अब अलिकति यता जाउँ हामी, यहाँ अडियन्स भन्ने एउटा अप्सन दिएको छ, तपाईँले हेर्नु होला अडियन्समा जानुभयो भने यहाँनिर माथि रिटर्निङ भ्युअर अथवा तपाईँको यहाँनिर न्यू भ्युअर सम्पूर्ण कुरा यहाँनिर देखाइरहेको छ भने अलिकति तल जाउँ कुन एजका व्यक्तिहरूले तपाईँको भिडियो हेरिरहेका छन्। यसबाट पनि तपाईँलाई के थाहा हुन्छ भने हाम्रो भिडियो यो एजका, जस्तै मेरो यहाँनिर म्याक्सिमम 18 देखि 24 वर्षका उमेरले हेरिरहेका छन् 40.2% भने 25 देखि 34 वर्षसम्मकाले 38.1 छ, अरू चाहिँ लो हुँदै गएको छ। भने मेरो च्यानलमा भिजिट गर्ने महिला र पुरुषमध्ये मेल यहाँनिर 78% छ भने फिमेल 21% मात्रै रहेको छ। त्यसै गरेर कुन ठाउँबाट बढी हेरिन्छ भन्ने कुरामा हेर्ने हो भने नेपालबाट 82.9 छ भने अन्य इन्डिया, साउथ अरेबिया, मलेसिया, युनाइटेड अरब इमिरेटबाट रहेको छ थोरै। त्यसै अलिकति तल म यहाँनिर गएँ र वाच टाइम फ्रम सब्सक्राइबर भनेको छ। तपाईँको सब्सक्राइबरले कति हेर्छ र सब्सक्राइब नगरेका व्यक्तिले कति हेर्छ त कति वाच टाइम दिइरहेको छ भन्ने कुरा यहाँ दिएको छ, जसमा तपाईँको सब्सक्राइब गरेका व्यक्तिभन्दा नगरेका अर्थात् नट सब्सक्राइब नगरेकाले यहाँनिर हेरेको 96.7% छ। साथीहरू हेर्नु होला, यदि तपाईँले पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरेर बेल आइकनलाई प्रेस गर्न नभुल्नु होला। साथै साइडमा हेरेर तल हेर्नु होला, यहाँनिर सब्सक्राइब भनेको छ यहाँनिर 3.3% मात्रै। मेरा सब्सक्राइब गरेका साथीहरूले जम्मा 3.3%ले मात्रै मेरो भिडियोलाई यहाँनिर वाच गरिरहेका छन्। अलिकति तल जाउँ, यहाँनिर वाट योर अडियन्स वाच, तपाईँको अडियन्सले के हेरिरहेको छ त यो 7 दिनभित्र, तपाईँकै च्यानलमा भएका सब्सक्राइबरहरूले के हेरिरहेका छन् भन्ने कुरा यहाँ दिएको छ। यो टप यहाँनिर तल क्लिक गरिदिनु होला प्लस मोरमा, यहाँ जानुभयो भने तपाईँले यसरी हेर्नुहुनेछ यिनी भिडियोहरू उनीहरूले हेरिरहेका छन् भन्ने कुरा यहाँ बताउँछ। सर्ट भिडियो के हेरिरहेका छन् यहाँ देखाउँछ, लाइभमा के हेरिरहेका छन् यहाँ देखाउँछ। यी सम्पूर्ण कुरा तपाईँले हेरेर पनि आफ्नो च्यानलमा कस्ता खालका भिडियो कन्टेन्टहरू हाल्दाखेरि तपाईँको अडियन्स बढी आउन सक्छन् भन्ने कुरा तपाईँले आकलन गर्न सक्नुहुन्छ। अलिकति तल जान्छौँ, यहाँनिर फेरि यहाँनिर रहेको छ कि च्यानल्स द्याट योर अडियन्स वाच्ड भनेको छ। तपाईँको च्यानलमा रहेका जुन अडियन्स रहेका छन्, सब्सक्राइबर रहेका छन्, उनीहरूले यी विभिन्न च्यानलहरू तपाईँको च्यानलमा त आउँछन् नै भने यी अन्य विभिन्न च्यानलमा पनि यहाँनिर भिजिट गरिरहेका हुन्छन्। यहाँनिर प्लस मोरमा गर्नु होला, गर्दा बित्तिकै यहाँनिर यी च्यानलहरू देखाएको छ। यी च्यानलहरूमा पनि उनीहरूले भिजिट गरिरहेका हुन्छन् अथवा गइरहेका हुन्छन्। यसबाट पनि थाहा पाउनुहुन्छ कि यिनी च्यानलमा कस्ता खालका भिडियोहरू अपलोड भइरहेका छन् र तपाईँको अडियन्सहरू ती भिडियोहरू हेर्नलाई त्यहाँ गइरहेका छन्। अलिकति तल गयो भने तपाईँको भिडियो, सर्ट भिडियो र लाइभ मध्ये कुन बढी रुचाइरहेका छन् त यो 28 दिनको पिरियडमा तपाईँका अडियन्स अथवा भ्युअरहरूले भने र तपाईँको लङ भिडियोहरू बढी रुचाइएका छन्। सर्ट भिडियो पनि तपाईँको लगभग ऱ्याङ्किङमै परेको छ भने यहाँनिर लाइभको कुरा गर्ने भने लाइभ मैले त्यसै पनि खासै बसेको छैन, धेरै पुराना 1-2टा लाइभहरू छन्, त्यसबाट केही मात्रामा कम चाहिँ रहेको छ। यसबाट तपाईँले के थाहा पाउन सक्नुहुन्छ भने तपाईँका भ्युअरले सर्ट भिडियो अथवा लङ भिडियो कस्ता खालका भिडियो हेर्न रुचाएका छन्, सोही अनुसारको तपाईँले भिडियो क्रिएट गर्न सक्नुहुन्छ। साथीहरू तपाईँले पनि देखिसक्नुभयो कि वाइटी स्टुडियोबाट नै तपाईँले सम्पूर्ण कुराहरू यी पत्ता लगाएर तपाईँले आफ्नो कन्टेन्ट तयार गर्न सक्नुहुन्छ। र यदि तपाईँले अध्ययन राम्रोसँग गर्नुभयो र यी सम्पूर्ण कुराहरूलाई बुझ्नुभयो भने तपाईँको भिडियोमा भ्युज आउने सम्भावना पनि एकदमै प्रबल रहन्छ।